प्रधानमन्त्रीलाई फाल्नु पर्छ भनेर कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरिसकेको छ। वार्ताहरू एकदम सकारात्मक अगाडि बढिरहेको छ र केही दिनभित्र एडिसीजीले भने जस्तै तपाईँ सुनिहाल्नुहुन्छ कुनै दिन सहमति भएर अविश्वासको प्रस्ताव दर्ता हुन्छ र सरकार परिवर्तन हुन्छ भन्ने तपाईँ सुन्नुहुन्छ। हामी कसैलाई पनि समर्थन गर्ने पक्षमा छैनौँ, हामी तटस्थ छौँ। हाम्रो एजेन्डाको सम्बोधन जसले गर्छ त्यतापट्टि झुकाउ हुनु त स्वाभाविकै हो, हाम्रो चाहिँ झुकाउ हुन्छ र हामी यसबारेमा माओवादी केन्द्रका अध्यक्षज्यूसँग पनि कुरा गरेका छौँ, नेपाली काङ्ग्रेसका सभापतिज्यू समक्ष पनि हामीले राखेका छौँ। तर अवस्था के छ भने हाम्रो माग जो एउटा राष्ट्रिय मुद्दा हो, यो आदिवासी जनजातिको, थारूको, मधेसीको मुद्दा यो चाहिँ राष्ट्रिय मुद्दा होइन भन्नु चाहिने एउटा कुरा। यदि यो राष्ट्रिय मुद्दा हो भने यी राष्ट्रिय राजनीतिक दलहरू, यी ठुला राजनीतिक दलहरू सार्वजनिक रूपमा यसबारेमा आफ्नो धारणा किन राख्दैनन्, किन अगाडि आउँदैन? हामी यो चाहिँ गर्छौँ, हामी पहिले सरकारलाई समर्थन गरिहाल्नुहोस्, पहिले हामीलाई सङ्ख्या पुर्याइदिइहाल्नुहोस्, हाम्रो चाहिने गठबन्धनमा आइदिइहाल्नुहोस्, अनि त्यसपछि हामी कुरा गर्छौँ भन्ने कुरामा हामी चाहिँ सहमत छैनौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा कि सरकार, वैकल्पिक सरकार किन नबनेको होला? हामीलाई जनता समाजवादी पार्टीको तर्फबाट राख्नुभएका नै अहिलेको परिस्थितिमा अन्यलपूर्ण तर्कहरू छन्। पी ओली जी बालुवाटार बाहेक अन्य गइरहनु भएको छैन। विकास निर्माणका नाउँमा नाटकहरू, शिलान्यासका नाटकहरू, उद्घाटनका नाटकहरू भइसकेका उद्घाटनलाई पनि उद्घाटन गर्ने। मेलेम्ची जो कृष्ण प्रसाद भट्टराईको सपना हो, कृष्ण प्रसाद भट्टराईले सपना देख्नुभयो त्यो बेलामा यहाँका कम्युनिस्टहरू भनौँ एमालेहरू हाँस्थे। कृष्ण प्रसाद भट्टराईले कस्तो मजाक गर्यो काठमाडौँवासीसँग, तर आज त्यो मूर्त रूप लिएको छ। वर्तमान प्रधानमन्त्रीले एक शब्द किशनजीको नाम उच्चारण गर्न सकेका छैन लाजले कि यस्तो निर्लज्जी। जसले काम गर्छ त्यसलाई जस पनि दिनुपर्छ। संहिता विरोधी प्रतिगमनकारी सरकारलाई बिदा दिउँ। मलाई लाग्छ अहिलेको बेलामा हामी सबै तीनै दल जो यहाँ उपस्थित पनि भएको छौँ, हामीमा कुनै यो मलाई लाग्छ सानोतिनो विगतका कुराहरू वा अहिलेका केही कुराहरू राख्नुहुन्न, किनभने यो सबैको साझा दुश्मन, साझा तपाईँको हामी लोकतान्त्रिक शक्तिहरूको विरोधी। र यो जति दिन रहन्छ त्यति दिन तपाईँको लोकतान्त्रिक सङ्घ संस्थाहरूमाथि तपाईँको यसले प्रहार गर्छ। हुँदा हुँदा लास्टमा यदि हामी चाँडो यो सरकारलाई बिदा गरेनौँ भने हामी केही हदसम्म अझ सङ्घर्ष गर्नुपर्छ, अझ पस्ताउनुपर्छ। शेरबहादुर नेपालमा सबभन्दा पहिला सङ्घीय मोडेलको सरकार हुनुपर्छ भनेर उठाएको चाहिँ मुद्दा हामीले हो। त्यो मुद्दामा पछि चाहिँ उहाँहरू सहभागी हुनुभयो, एकदम साउन्डपूर्वक सहभागी हुनुभयो, स्वागत गऱ्यौँ हामीले। कतिपय कुरा हामीले पुर्याउन नसकेको हुँदाखेरि हामीले समीक्षा गरौँ, तर ती मुद्दाको नेतृत्वमा सरकार बनाएर अहिलेका प्रधानमन्त्री तानाशाही, संहिता विरोधी, प्रतिगमनकारी प्रधानमन्त्रीलाई फाल्नु पर्छ भनेर कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरिसकेको छ र यो काम जति चाँडो हुन्छ त्यति नेपाली जनताले सुख पाउँछ, नेपाली जनताको माग पूरा हुन्छ। किनभने हिजोका दिनमा हामी हजारौं नेपाली जनताहरू प्रजातन्त्रको पक्षमा, प्रतिगमनको विरुद्धमा, संहिताको पक्षमा हामी रोडमै आएर आफ्नो धारणाहरू राखिरहेका छौँ। अहिले माओवादी केन्द्रको लगभग धारणा स्पष्ट छ, तर हाम्रा मित्र
नेता आदरणीय बिर्खेश चन्द्रलालजीको पार्टी जसपा अहिले कुनै कुनै बेला कन्फ्युजको अवस्थामा भइरहनुहुन्छ। मलाई लाग्छ समस्या त्यहाँ पनि छ। जबकि उहाँहरूलाई पनि थाहा छ जति दिनसम्म यो सरकार टिकिराख्छ केपी ओलीको त्यति दिनसम्म संहितामाथि प्रहार भइराख्छ। नेपाली जनताको लोकतान्त्रिक हक अधिकारमा संविधान प्रहार भइराख्छ, संविधानका दफाहरूमाथि प्रहार भइराख्छ र अहिले यो तीनवटा दल मलाई लाग्छ मिल्ने अवस्थामा पनि छ। अब यसलाई चाँडो गर्नु पर्यो। हुन त नेपाली कांग्रेस अहिले महाधिवेशनतिर लागेको छ। हाम्रो पार्टी सभापति शेरबहादुर देउपालले भनिसक्नु भएको छ कि मलाई अहिले प्रधानमन्त्री बन्ने हतार छैन। म नेपाली जनताले दिएको म्यान्डेट अनुसार नै रहन चाहन्छु। तर यो सरकारको खिलाफमा विगतमा नेपाली जनता जसरी सडकमा ओर्लेर आए भ्रष्टाचारको विरुद्धमा, यो सरकार अहिले भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ। त्यस्तै शान्ति सुरक्षाको सवालमा यो सरकार निष्क्रिय जस्तो छ। पार्टीको आन्तरिक कारण देखाएर अनि केपी ओली जी बालुवाटार बाहेक अन्य गइरहनु भएको छैन। विकास निर्माणका नाउँमा नाटकहरू, शिलान्यासका नाटकहरू, उद्घाटनका नाटकहरू भइसकेका उद्घाटनलाई पनि उद्घाटन गर्ने। मेलेम्ची जो कृष्ण प्रसाद भट्टराईको सपना हो, कृष्ण प्रसाद भट्टराईले सपना देख्नुभयो त्यो बेलामा यहाँका कम्युनिस्टहरू भनौँ एमालेहरू हाँस्थे। कृष्ण प्रसाद भट्टराईले कस्तो मजाक गर्यो काठमाडौँवासीसँग। तर आज त्यो मूर्त रूप लिएको छ। वर्तमान प्रधानमन्त्रीले एक शब्द किशनजीको नाम उच्चारण गर्न सकेका छैन लाजले। कि यस्तो निर्लज्जी, जसले काम गर्छ त्यसलाई जस पनि दिनुपर्छ। पत्रकार मित्रहरू पनि अलिकता कन्जुस्याइ गरेर किशनजीको नाम लेखिरहनु भएको छ, मैले पनि हेरिरहेको छु। त्यसैले कांग्रेसको टाइममा भएका योजनाहरू, सुरु भएका योजनाहरू, चाहे त्यो हाइड्रो पावरको होस्, चाहे त्यो हुलाकी सडक होस्, चाहे त्यो अन्य रोडहरू, मैले सुन्नु न, विकास भयो तर सरकार परिवर्तन हुन्छ हुँदैन? मेरो प्रश्न त्यहाँनिर। सरकार परिवर्तन 100% हुन्छ। शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ, शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ र त्यो पनि केही दिनभित्रै हुन्छ। मलाई लाग्छ अब 1 महिना पनि लाग्दैन। 1 महिनाभित्र नयाँ सरकार पाउँछ, नयाँ सरकार पाउँछ, नयाँ वर्षमा पाउँछ। र मलाई लाग्छ अहिले पहिला जसपाका साथीहरूको अलिकता केही कुराहरू थियो। मलाई लाग्छ अहिले उहाँहरू पनि, किनभने यो संहिता विरोधी सरकारलाई राखिरहनुहुन्न भन्ने उहाँहरूको बिचमा पनि धेरै कुराहरू भइसक्यो। तर म उहाँ नेताजीलाई पनि भन्छु, जति चाँडो हुन्छ यो संहिता विरोधी प्रतिगमनकारी सरकारलाई बिदा दिउँ। मलाई लाग्छ अहिलेको बेलामा हामी सबै तीनै दल जो यहाँ उपस्थित पनि भएको छौँ, हामीमा कुनै यो मलाई लाग्छ सानोतिनो विगतका कुराहरू वा अहिलेका केही कुराहरू राख्नुहुन्न। किनभने यो सबैको साझा दुश्मन, साझा तपाईँको हामी लोकतान्त्रिक शक्तिहरूको विरोधी। र यो जति दिन रहन्छ त्यति दिन तपाईँको लोकतान्त्रिक सङ्घ संस्थाहरूमाथि तपाईँको यसले प्रहार गर्छ। हुँदा लास्टमा यदि हामी चाँडो यो सरकारलाई विदा गरेनौँ भने हामी केही हदसम्म अझ सङ्घर्ष गर्नुपर्छ, अझ पस्ताउनुपर्छ। त्यसैले यहाँबाट पनि भन्छु, नेपाली जनताको चाहना जो सडकमा हामी थियो, हिजोका दिनमा प्रचण्डजीले पनि भन्नुहुन्थ्यो, तपाईँको उपेन्द्र यादवजी पनि, मोहन ठाकुर पनि भन्नुहुन्थ्यो, कांग्रेसमाथि पनि कहिलेकाहीँ कि कांग्रेसले नेतृत्व लिनुपर्छ, प्रतिगमनको विरुद्धमा कांग्रेस अगाडि आउनुपर्छ, हामी तयार छौँ साथ दिन। आज कहाँ किन के कुराहरूमा, सानोतिनो कुराहरूमा अल्झिनु हुन्न कि भइरहेको छ कि मूल मुद्दा के छ भने यो सरकारलाई बिदा गरेपछि केही कुराहरू बाँकी छ भने हामी गरिराख्छौँ कि कहिलेकाहीँ हामी सुन्छौँ जसपाका साथीले भन्नुहुन्छ हाम्रो लागि त्यो पनि यो पनि ठिक, कहाँ त्यो केपी ओली पनि ठिक र कांग्रेस पनि उस्तै दाज्न सकिन्छ र? एउटा तपाईँको
संहिता विरोधी, एउटा संहिता पक्ष त। त्यसैले यो बराबरी दूरीमा यो मलाई लाग्छ कुनै हालतमा बुढा लिङ्कनलाई र यो बालुवाटारलाई राख्यो भने हामी कहीँ न कहीँ मिस्टेक गर्छौँ जस्तो मलाई लाग्छ। तर मलाई लाग्छ अब सब कुरा ठिक भइरहेछ, वार्ताहरू एकदम सकारात्मक अगाडि बढिरहेको छ र केही दिनभित्र एडिसिजीले भने जस्तै तपाईँ सुनिहाल्नुहुन्छ कुनै दिन सहमति भएर अविश्वासको प्रस्ताव दर्ता हुन्छ र सरकार परिवर्तन हुन्छ भन्ने तपाईँ सुन्नुहुन्छ। धन्यवाद। जय नेपाल। त्यस कारणले उहाँप्रति हामीलाई विश्वास छ। त्यस कारणले अहिले भोलि चाहिँ अर्को परिस्थितिमा छुट्टै होला। त्यस कारणले उहाँले यो सम्हाल्नु होला, यो संविधान यो प्रक्रिया प्रणाली सबै सम्हाल्नु होला भन्ने विश्वास नभएको हुँदाखेरि विश्वासको मत हामीले छिटै तपाईँले देख्न पाउनुहुन्छ फिर्ता लिन्छौँ। देउपाको नेतृत्वमा सरकार बनाएर अहिलेका प्रधानमन्त्री तानाशाही संहिता विरोधी प्रतिगमनकारी प्रधानमन्त्रीलाई फाल्नु पर्छ भनेर कङ्ग्रेसले केन्द्र समितिबाट निर्णय गरिसकेको छ र यो काम जति चाँडो हुन्छ त्यति नेपाली जनताले सुख पाउँछ, नेपाली जनताको माग पुरा हुन्छ। किनभने हिजोका दिनमा हामी हजारौँ नेपाली जनताहरू प्रजातन्त्रको पक्षमा, प्रतिगमनको विरुद्धमा, संहिताको पक्षमा हामी रोडमै आएर आफ्नो धारणाहरू राखिरहेछौँ। अहिले माओवादी केन्द्रको लगभग धारणा स्पष्ट छ, तर हाम्रा मित्र नेता आदरणीय बिर्खेश चन्द्रलालजीको पार्टी जसपा अहिले कुनै कुनै बेला कन्फ्युजको अवस्थामा भइरहनुहुन्छ। मलाई लाग्छ समस्या त्यहाँ पनि छ। जबकि उहाँहरूलाई पनि थाहा छ जति दिनसम्म यो सरकार टिकिराख्छ केपी ओलीको त्यति दिनसम्म संहितामाथि प्रहार भइराख्छ। नेपाली जनताको लोकतान्त्रिक हक अधिकारमा संविधान प्रहार भइराख्छ, संविधानका दफाहरूमाथि प्रहार भइराख्छ र अहिले यो तीनवटा दल मलाई लाग्छ मिल्ने अवस्थामा पनि छ। अब यसलाई चाँडो गर्नु पर्यो। हुन त नेपाली कांग्रेस अहिले महाधिवेशनतिर लागेको छ। हाम्रो पार्टी सभापति शेरबहादुर देउपालले भनिसक्नु भएको छ कि मलाई अहिले प्रधानमन्त्री बन्ने हतार छैन। म नेपाली जनताले दिएको म्यान्डेट अनुसार नै रहन चाहन्छु। तर यो सरकारको खिलाफमा विगतमा नेपाली जनता जसरी सडकमा ओर्लेर आए भ्रष्टाचारको विरुद्धमा, यो सरकार अहिले भ्रष्टाचारमा चुर्लुम्ब डुबेको छ। त्यस्तै शान्ति सुरक्षाको सवालमा यो सरकार निष्क्रिय जस्तो छ। पार्टीको आन्तरिक कारण देखाएर अनि केपी ओली जी बालुवाटार बाहेक अन्य गइरहनु भएको छैन। विकास निर्माणका नाउँमा नाटकहरू, शिलान्यासका नाटकहरू, उद्घाटनका नाटकहरू भइसकेका उद्घाटनलाई पनि उद्घाटन गर्ने, मेलेम्ची जो कृष्ण प्रसाद भट्टराईको सपना हो, कृष्ण प्रसाद भट्टराईले सपना देख्नुभयो त्यो बेलामा यहाँका कम्युनिस्टहरू भनौँ एमालेहरू हाँस्थे। कृष्ण प्रसाद भट्टराईले कस्तो मजाक गर्यो काठमाडौँवासीसँग। तर आज त्यो मूर्त रूप लिएको छ। वर्तमान प्रधानमन्त्रीले एक शब्द किशनजीको नाम उच्चारण गर्न सकेका छैन लाजले। कि यस्तो निर्लज्ज जसले काम गर्छ त्यसलाई जस पनि दिनुपर्छ। पत्रकार मित्रहरू पनि अलिकता कन्जुस्याइ गरेर किशनजीको नाम लेखिरहनु भएको छ, मैले पनि हेरिरहेको छु। त्यसैले कङ्ग्रेसको टाइममा भएका योजनाहरू, सुरु भएका योजनाहरू, चाहे त्यो हाइड्रो पावरको होस्, चाहे त्यो हुलाकी सडक होस्, चाहे त्यो अन्य
होइन रोडहरू। मैले सुन्नु न, विकास भयो तर सरकार परिवर्तन हुन्छ हुँदैन, मेरो प्रश्न त्यहाँनिर हो। सरकार परिवर्तन 100% हुन्छ। शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ, शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ र त्यो पनि केही दिनभित्रै हुन्छ। मलाई लाग्छ कति दिन? अब 1 महिना पनि लाग्दैन। 1 महिनाभित्र नयाँ सरकार पाउँछ। नयाँ सरकार पाउँछ, नयाँ वर्षमा पाउँछ। र मलाई लाग्छ अहिले पहिला जसपाका साथीहरूको अलिकता केही कुराहरू थियो, मलाई लाग्छ अहिले उहाँहरू पनि, किनभने यो संहिता विरोधी सरकारलाई राखिरहनुहुन्न भन्ने उहाँहरूको बिचमा पनि धेरै कुराहरू भइसक्यो। तर म उहाँ नेताजीलाई पनि भन्छु, जति चाँडो हुन्छ यो संहिता विरोधी प्रतिगमनकारी सरकारलाई बिदा दिउँ। मलाई लाग्छ अहिलेको बेलामा हामी सबै तीनै दल जो यहाँ उपस्थित पनि भएको छौँ, हामीमा कुनै यो मलाई लाग्छ सानोतिनो विगतका कुराहरू वा अहिलेका केही कुराहरू राख्नुहुन्न, किनभने यो सबैको साझा दुश्मन, साझा तपाईँको हामी लोकतान्त्रिक शक्तिहरूको विरोधी। र यो जति दिन रहन्छ त्यति दिन तपाईँको लोकतान्त्रिक सङ्घ संस्थाहरूमाथि तपाईँको यसले प्रहार गर्छ। हुँदा लास्टमा यदि हामी चाँडो यो सरकारलाई बिदा गरेनौँ भने हामी केही हदसम्म अझ सङ्घर्ष गर्नुपर्छ, अझ पस्ताउनुपर्छ। त्यसैले यहाँबाट पनि भन्छु, नेपाली जनताको चाहना जो सडकमा हामी थियो, हिजोका दिनमा प्रचण्डजीले पनि भन्नुहुन्थ्यो, तपाईँको उपेन्द्र यादवजी पनि, मोहन ठाकुर पनि भन्नुहुन्थ्यो, कङ्ग्रेसमाथि पनि कहिलेकाहीँ कि कङ्ग्रेसले नेतृत्व लिनुपर्छ, प्रतिगमनको विरुद्धमा कङ्ग्रेस अगाडि आउनुपर्छ, हामी तयार छौँ साथ दिन। आज कहाँ किन के कुराहरूमा, सानोतिनो कुराहरूमा अल्झिनु हुन्न कि भइरहेको छ कि मूल मुद्दा के छ भने यो सरकारलाई बिदा गरेपछि केही कुराहरू बाँकी छ भने हामी गरिरहेको छौँ कि कहिलेकाहीँ हामी सुन्छु जसपाका साथीले भन्नुहुन्छ हाम्रो लागि त्यो पनि यो पनि ठिक, कहाँ त्यो केपी ओली पनि ठिक र कङ्ग्रेस पनि उस्तै दाज्न सकिन्छ र? एउटा तपाईँको संहिता विरोधी, एउटा संहिता पक्ष। त्यसैले यो बराबरी दूरीमा यो मलाई लाग्छ कुनै हालतमा बुढा लिङ्कनलाई र यो बालुवाटारलाई राख्यो भने हामी कहीँ न कहीँ मिस्टेक गर्छौँ जस्तो मलाई लाग्छ। तर मलाई लाग्छ अब सब कुरा ठिक भइरहेछ, वार्ताहरू एकदम सकारात्मक अगाडि बढिरहेको छ र केही दिनभित्र एडिसिजीले भने जस्तै तपाईँ सुनिहाल्नुहुन्छ, कुनै दिन सहमति भएर अविश्वासको प्रस्ताव दर्ता हुन्छ र सरकार परिवर्तन हुन्छ भन्ने तपाईँ सुन्नुहुन्छ। धन्यवाद। जय नेपाल। सङ्घर्षको एजेन्डा अर्थात् संविधानको संशोधन, त्यसपछि लाल आयोगको प्रतिवेदन बाहिर आउनुपर्ने, झुठा मुद्दाहरू लगाएर जुन चाहिँ हामीलाई प्रताडित गरिएको छ, हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई थुनेर राखिएको छ, उनको रिहाई हुनुपर्ने हो भन्ने कुरा चाहिँ हाम्रो एजेन्डा अहिलेको यो हो। हाम्रो एजेन्डा सरकार परिवर्तनको छैन, हामीले कहिले पनि भनेका छैनौँ यो सरकारलाई परिवर्तन गर्नका निमित्त हामी सङ्घर्ष गरिरहेछौँ या यो सरकार परिवर्तन हुनुपर्छ या हुनु हुँदैन। हाम्रो निमित्त सरकार परिवर्तन गर्न खोज्नेहरू र सरकारमा बसेकाहरूमा कुनै अन्तर छैन। तर हाम्रो एजेन्डाको निमित्त कुरा गर्ने कोसँग हो भनेदेखि सरकारसँग हो, राज्यसँग हो। त्यसकारण अहिले जो सरकारको नेतृत्वमा छ त्योसँग हामी कुरा गरिरहेछौँ। हाम्रो वार्ताकारहरू अहिले उत्साहित पनि हुनुहुन्छ, हाम्रा मागहरू सम्बोधन हुन्छन् भन्ने स्थिति चाहिँ छ। र यो भइसकेपछि अनि जुन परिस्थिति हुन्छ त्यस परिस्थितिमा हाम्रो पार्टीले कसलाई समर्थन गर्ने नगर्ने, यही सरकारलाई समर्थन गर्ने कि वैकल्पिक सरकारलाई समर्थन गर्ने भन्ने कुरामा छलफल गर्छ। यो कुरा हाम्रा नेताहरूले प्रष्ट गरिसक्नु भएको छ र अहिले हामी कसैलाई पनि समर्थन गर्ने पक्षमा छैनौँ, हामी तटस्थ छौँ। हाम्रो एजेन्डाको सम्बोधन जसले गर्छ त्यतापट्टि झुकाउ हुनु त स्वाभाविकै हो, हाम्रो चाहिँ झुकाउ हुन्छ। र हामी यसबारेमा माओवादी केन्द्रका अध्यक्षज्यूसँग पनि कुरा गरेका छौँ, नेपाली काङ्ग्रेसका सभापतिज्यू समक्ष पनि हामीले राखेका छौँ। तर अवस्था के छ भने हाम्रो माग जो एउटा राष्ट्रिय मुद्दा हो, यो आदिवासी जनजातिको, थारूको, मधेसीको मुद्दा यो चाहिँ राष्ट्रिय मुद्दा होइन भन्नु चाहिने एउटा कुरा। यदि यो राष्ट्रिय मुद्दा हो भने यी राष्ट्रिय राजनीतिक दलहरू, यी ठुला राजनीतिक दलहरू सार्वजनिक रूपमा यसबारेमा आफ्नो धारणा किन राख्दैनन्, किन अगाडि आउँदैन? हामी यो चाहिँ गर्छौँ,
हामी पहिले सरकारलाई समर्थन गरिहाल्नुहोस्, पहिले हामीलाई सङ्ख्या पुऱ्याइदिइहाल्नुहोस्, हाम्रो चाहिने गठबन्धनमा आइदिइहाल्नुहोस्, अनि त्यसपछि हामी कुरा गर्छौँ भन्ने कुरामा हामी चाहिँ सहमत छैनौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा कि सरकार वैकल्पिक सरकार किन नबनेको होला हामीलाई चाहिँ दोष दिइन्छ। काङ्ग्रेसले पनि जसपा स्पष्ट भएन, जसपा एकदम स्पष्ट छ, जसपा आफ्नो एजेन्डालाई अगाडि बढाएको छ, एजेन्डालाई प्राथमिकतामा राखेको छ। सरकार परिवर्तन वा सरकार निर्माण वा वैकल्पिक सरकार भन्ने कुरा चाहिँ उसको दोस्रो प्राथमिकतामा पर्दछ। त्यस्तै चाहिँ माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन। प्रतिगमनकारी चाहिँ भन्ने आन्दोलनमा चाहिँ यो सरकारलाई यो प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँका नेताहरू त्यस पार्टीका नेताहरूले पनि राखिराख्ने। तर चाहिँ समर्थन फिर्ता लिनको लागि जसपाले पहिले कागज गरिदिनु पर्ने, जसपाले आफ्नो समर्थन चाहिँ दिइदिनु पर्ने, त्यस्तो कुनै अर्थै छैन नि। जसपाको जुन माग छ, जसपाको जुन एजेन्डा छ, त्यसबारेमा माओवादी केन्द्रले सार्वजनिक तौरमा आफ्नो धारणा अहिलेसम्म चाहिँ राख्न सकेको छैन, आफ्नो निर्णयलाई अगाडि बढाउन सकेको छैन। अनि हामीले चाहिँ त्यो समर्थन त्यो सङ्ख्या किन पुर्याइदिनु पर्ने, त्यसो कुनै तुक नै छैन। त्यसकारण हामी एकदम स्पष्ट छौँ, हामी आफ्नो एजेन्डालाई अगाडि बढाइरहेका छौँ, हाम्रो एजेन्डाको बारेमा हामी धारणा चाहन्छौँ। अब कहिलेकाहीँ म के सुन्दछु भने संसद विघटनको विपक्षमा किन जानुभयो। संसद विघटनको विपक्षमा हामी सबभन्दा पहिले गयो, सबभन्दा पहिले जसपाले आन्दोलन सुरु गर्यो। तर त्यो कुनै संयुक्त आन्दोलन थिएन, त्यो कुनै संयुक्त एजेन्डा थिएन, त्यो सरकारलाई परिवर्तन गर्ने भन्ने एजेन्डामा चाहिँ त्यो हिँडेको थिएन। हाम्रो आन्दोलन के थियो भने कि यो संविधानसँग विमति हुँदाहुँदै पनि संविधानवादको दृष्टिकोणले संविधान अनुसारको यो कदम भएन। त्यसकारण हामी यो कदमको विरोध गर्छौँ। किनभने भोलि कुनै पनि संविधान भयो भने, जस्तो पनि संविधान भयो भने सरकारले राज्यले त्यसको पालना गर्दिएन भनेदेखि त्यो संविधानको कुनै अर्थ रहँदैन। त्यो मान्यताको निमित्त, त्यो आदर्शको निमित्त, त्यो संविधानवादको निमित्त हामी आन्दोलनमा उत्रेका थियौँ। र अहिले सर्वोच्च अदालतको फैसलाले त्यो एउटा ट्र्याकमा चाहिने आएको छ भनेदेखि अन्तमा फेरि म भन्न चाहन्छु कि हाम्रो एजेन्डा हाम्रो पहिलो प्राथमिकता हो। र त्यो एजेन्डाको बारेमा धारणा स्पष्ट नगर्नेहरू, आफै समर्थन फिर्ता नलिनेहरू र एउटा चाहिने गठबन्धन बनाउन चाहने राजनीतिक दलका नेताहरूले त्यो गठबन्धनको आधार के हुन्छ, त्यसका चाहिने सहमतिका बुँदाहरू के हुन्छन् र त्यो वैकल्पिक सरकारले आगामी गर्ने कामहरू के हुन्छ, त्यो कुराको बारेमा छलफल नै नगरिकन हामीलाई चाहिँ सङ्ख्या पुऱ्याइदेऊ र जसपाले हामीलाई समर्थन नगरेर हामी गर्न सकेनौँ भन्ने कुरा भन्छन् भने उहाँहरूको कुरा हो। त्योसँग हाम्रो चाहिने कुनै अर्थ छैन, कुनै मतलब पनि छैन। धन्यवाद। ठ्याक्कै मलाई यसमै मैले एउटा शब्द होइन, अब तपाईँ भनिरहनु भएको छ हाम्रो माग जसले सम्बोधन गर्छ हामी त्यतिखेर लक्ष्य छौँ, सरकारमा छौँ। 3 वर्ष भयो केपी शर्माले प्रधानमन्त्री भएको, अहिले आएर तपाईँको मागप्रति केपी शर्माले पोजिटिभ हुनुभयो, अहिले आयो। अब तपाईँहरू केपी शर्मा उनीको कुर्सी बचाउने कि मलाई विस्थापित गर्ने भन्ने गराइ त तपाईँहरूको आफ्नो चाहिँ चाहन्छ। किन तपाईँ निर्णायक शक्ति हो, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। तपाईँहरू जता लाग्यो त्यता नयाँ सरकार बन्छ, जो पनि प्रधानमन्त्री हुनसक्छ आजको दिन। मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि यदि नयाँ सरकार परिवर्तन गर्ने स्थिति आयो भने तपाईँहरू त्यतिखेर कुन चाहिँ किताबमा रहनुहुन्छ क्या, केपी शर्माले किताबमा कि शेरबहादेवको किताबमा? मेरो प्रश्न त्यहाँनिर। धन्यवाद ऋषिजी। 3 वर्ष के नि हाम्रो माग त अहिलेसम्म पुरा भएको छैन नि। यो संविधान जारी गर्दाखेरि तीनटै पार्टी माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस एउटै किताबमा थियो नि। फास्ट ट्र्याकमा प्रक्रिया नै नपुर्याइकन अन्तरिम संविधानले गरेका वाचाहरू जुन राजनीतिक सहमति थियो त्यसलाई नै अगाडि नराखिकन जबरजस्ती संविधान लादियो। त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि दमन जुन भयो, त्यो दमनमा नेपाली काङ्ग्रेस पनि छ, त्यो दमनमा माओवादी केन्द्र अहिले भन्ने माओवादी केन्द्र पनि छ, त्यसमा चाहिँ नेकपा एमाले पनि छ। र यो 3 वर्षमा केपी ओलीको सरकारले हाम्रो माग पुरा गरेन भन्नुभन्दा पनि हाम्रो माग अहिलेसम्म पुरा भएको छैन। र हाम्रो माग पुरा गर्ने प्रक्रियामा हामीले कोसँग पुरा गर्ने हो त?
राज्यसँग कुरा गर्ने हो। र जहाँसम्म कुन कितामा हुनुहुन्छ, जसपा कुन कितामा छ भन्ने कुरामा मैले पहिले अघि नै भनिसकेँ। जसपा आफ्नो एजेन्डाको कितामा छ, कुर्सी बचाउने पनि उसको प्राथमिकता होइन र उनको बदलामा अर्कोलाई चाहिने कुर्सीमा राख्ने पनि उसको प्राथमिकता होइन। हामी आफ्नो एजेन्डामा छौँ। तटस्थ छौँ। हाम्रो एजेन्डाको सम्बोधन जसले गर्छ त्यतापट्टि झुकाउ हुनु त स्वाभाविकै हो, हाम्रो चाहिँ झुकाउ हुन्छ। र हामी यसबारेमा माओवादी केन्द्रका अध्यक्षज्यूसँग पनि कुरा गरेका छौँ, नेपाली काङ्ग्रेसका सभापतिज्यू समक्ष पनि हामीले राखेका छौँ। तर अवस्था के छ भने हाम्रो माग जो एउटा राष्ट्रिय मुद्दा हो, यो आदिवासी जनजातिको, थारूको, मधेसीको मुद्दा यो चाहिँ राष्ट्रिय मुद्दा होइन भन्नु चाहिने एउटा कुरा। यदि यो राष्ट्रिय मुद्दा हो भने यी राष्ट्रिय राजनीतिक दलहरू, यी ठुला राजनीतिक दलहरू सार्वजनिक रूपमा यसबारेमा आफ्नो धारणा किन राख्दैनन्, किन अगाडि आउँदैन? हामी यो चाहिँ गर्छौँ। हामी पहिले सरकारलाई समर्थन गरिहाल्नुहोस्, पहिले हामीलाई सङ्ख्या पुर्याइदिइहाल्नुहोस्, हाम्रो चाहिने गठबन्धनमा आइदिइहाल्नुहोस्, अनि त्यसपछि हामी कुरा गर्छौँ भन्ने कुरामा हामी चाहिँ सहमत छैनौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने एउटा कि सरकार, वैकल्पिक सरकार किन नबनेको होला हामीलाई चाहिँ दोष दिइन्छ। काङ्ग्रेसले पनि जसपा स्पष्ट भएन, जसपा एकदम स्पष्ट छ। जसपा आफ्नो एजेन्डालाई अगाडि बढाएको छ, एजेन्डालाई प्राथमिकतामा राखेको छ। सरकार परिवर्तन वा सरकार निर्माण वा वैकल्पिक सरकार भन्ने कुरा चाहिँ उसको दोस्रो प्राथमिकतामा पर्दछ। त्यस्तै चाहिँ माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन। प्रतिगमनकारी चाहिँ भन्ने आन्दोलनमा चाहिँ यो सरकारलाई, यो प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँका नेताहरू, त्यस पार्टीका नेताहरूले पनि राखिराख्ने। तर चाहिँ समर्थन फिर्ता लिनको लागि जसपाले पहिले कागज गरिदिनु पर्ने, जसपाले आफ्नो समर्थन चाहिँ दिइदिनु पर्ने, त्यस्तो कुनै अर्थै छैन नि। जसपाको जुन माग छ, जसपाको जुन एजेन्डा छ, त्यसबारेमा माओवादी केन्द्रले सार्वजनिक तौरमा आफ्नो धारणा अहिलेसम्म चाहिँ राख्न सकेको छैन, आफ्नो निर्णयलाई अगाडि बढाउन सकेको छैन। अनि हामीले चाहिँ त्यो समर्थन, त्यो सङ्ख्या किन पुर्याइदिनु पर्ने? त्यसो कुनै तुक नै छैन। त्यसकारण हामी एकदम स्पष्ट छौँ। हामी आफ्नो एजेन्डालाई अगाडि बढाइरहेका छौँ। हाम्रो एजेन्डाको बारेमा हामी धारणा चाहन्छौँ। अब कहिलेकाहीँ म के सुन्दछु भने संसद विघटनको विपक्षमा किन जानु भयो? संसद विघटनको विपक्षमा हामी सबभन्दा पहिले गयो। सबभन्दा पहिले जसपाले आन्दोलन सुरु गर्यो, तर त्यो कुनै संयुक्त आन्दोलन थिएन, त्यो कुनै संयुक्त एजेन्डा थिएन। त्यो सरकारलाई परिवर्तन गर्ने भन्ने एजेन्डामा चाहिँ त्यो हिँडेको थिएन। हाम्रो आन्दोलन के थियो भने कि यो संविधानसँग विमति हुँदाहुँदै पनि संविधानवादको दृष्टिकोणले संविधान अनुसारको यो कदम भएन। त्यसकारण हामी यो कदमको विरोध गर्छौँ। किनभने भोलि कुनै पनि संविधान भयो भने, जस्तो पनि संविधान भयो भने सरकारले, राज्यले त्यसको पालना गर्दिएन भनेदेखि त्यो संविधानको कुनै अर्थ रहँदैन। त्यो मान्यताको निमित्त, त्यो आदर्शको निमित्त, त्यो संविधानवादको निमित्त हामी आन्दोलनमा उत्रेका थियौँ। र अहिले सर्वोच्च अदालतको फैसलाले त्यो एउटा ट्र्याकमा चाहिने आएको छ भनेदेखि अन्तमा फेरि म भन्न चाहन्छु कि हाम्रो एजेन्डा हाम्रो पहिलो प्राथमिकता हो। र त्यो एजेन्डाको बारेमा धारणा स्पष्ट नगर्नेहरू, आफै समर्थन फिर्ता नलिनेहरू र एउटा चाहिने गठबन्धन बनाउन चाहने राजनीतिक दलका नेताहरूले त्यो गठबन्धनको आधार के हुन्छ, त्यसका चाहिने सहमतिका बुँदाहरू के हुन्छन् र त्यो वैकल्पिक सरकारले आगामी गर्ने कामहरू के हुन्छ, त्यो कुराको बारेमा छलफल नै नगरिकन हामीलाई चाहिँ सङ्ख्या पुर्याइदेऊ र जसपाले हामीलाई समर्थन नगरेर हामी गर्न सकेनौँ भन्ने कुरा भन्छन् भने उहाँहरूको कुरा हो। त्योसँग हाम्रो चाहिँ कुनै अर्थ छैन, कुनै मतलब पनि छैन। धन्यवाद। ठ्याक्कै मलाई यसमै मैले एउटा शब्द होइन, अब तपाईँ भनिरहनु भएको छ हाम्रो माग जसले सम्बोधन गर्छ हामी त्यतिखेर लक्ष्य दोषको सरकारमा छौँ। 3 वर्ष भयो केपी शर्मा ओली प्रधानमन्त्री भएको। अहिले आएर तपाईँको मागप्रति केपी शर्मा ओली पोजिटिभ हुनुभयो। अहिले आए अब तपाईँहरू केपी शर्मा ओलीको कुर्सी बचाउने कि
मलाई विस्थापित गर्ने भन्ने गराइ त तपाईँहरूको आफ्नो चाहिँ चाहना छ। किन तपाईँ निर्णायक शक्ति हो, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। तपाईँहरू जता लाग्यो त्यता नयाँ सरकार बन्छ, जो पनि प्रधानमन्त्री हुनसक्छ आएको दिन। मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि यदि नयाँ सरकार परिवर्तन गर्ने स्थिति आयो भने तपाईँहरू त्यतिखेर कुन चाहिँ किताबमा रहनुहुन्छ क्या? केपी शर्माले किताबमा कि शेरबहादेवको किताब? मेरो प्रश्न त्यहाँनिर हो। धन्यवाद ऋषिजी। 3 वर्ष के नि हाम्रो माग त अहिलेसम्म पुरा भएको छैन नि। यो संविधान जारी गर्दाखेरि तीनटै पार्टी माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस त एउटै किताबमा थियो नि। फास्ट ट्र्याकमा प्रक्रिया नै नपुर्याइकन अन्तरिम संविधानले गरेका वाचाहरू जुन राजनीतिक सहमति थियो त्यसलाई नै अगाडि नराखिकन जबरजस्ती संविधान लादियो। त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि दमन जुन भयो, त्यो दमनमा नेपाली काङ्ग्रेस पनि छ, त्यो दमनमा माओवादी केन्द्र, अहिले भन्ने माओवादी केन्द्र पनि छ, त्यसमा चाहिँ नेकपा एमाले पनि छ। र यो 3 वर्षमा केपी ओलीको सरकारले हाम्रो माग पुरा गरेन भन्नुभन्दा पनि हाम्रो माग अहिलेसम्म पुरा भएको छैन। र हाम्रो माग पुरा गर्ने प्रक्रियामा हामीले कोसँग पुरा गर्ने हो त? राज्यसँग पुरा गर्ने हो। र जहाँसम्म कुन किताबमा हुनुहुन्छ, जसपा कुन किताबमा छ भन्ने कुरामा मैले पहिले अघि नै भनिसकेँ। जसपा आफ्नो एजेन्डाको किताबमा छ। कुर्सी बचाउने पनि उसको प्राथमिकता होइन र उनको बदलामा अर्कोलाई चाहिने कुर्सीमा राख्ने पनि उसको प्राथमिकता होइन। हामी आफ्नो एजेन्डामा छौँ। म अब तपाईँले केपी शर्मालाई कति देशमा बोकिरहनुहुन्छ ठ्याक्कै भन्नुहोस्।